निलम्बित प्रधान न्यायाधीश जबराले बयानका क्रममा नाम लिएका न्यायाधीश र कानून व्यवसायीसँग छलफल गर्ने महाभियोग सिफारिश समितिको निर्णय। जबराले लगाएको आरोप पुष्टि गर्न पूर्व न्यायाधीश फोरमको चुनौती। प्रतिनिधि सभाको कार्यकाल सकिने भएपछि संक्रमणकालीन न्यायसँग जोडिएको विधेयक अलपत्र पर्ने निश्चित। न्यायको पर्खाइमा रहेका पीड़ितहरू थप मारमा। डेंगूको प्रकोप बढेसँगै काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा सिरामलको अभाव। देशभरमा गरी डेंगूका बिरामीको संख्या 11,000 नाग्यो। ऊर्जा संकटका कारण युरोपेली देशमा 5%ले विद्युत खपत घटाउन युरोपियन युनियनको आग्रह। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा। आर्मीद्वारा पुलिस 13 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार अब विस्तारमा। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले बयानका क्रममा नाम लिएका सर्वोच्च अदालतका न्यायाधीश र कानून व्यवसायीसँग प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिले छलफल गर्ने भएको छ। समितिको आजको बैठकले सर्वोच्च अदालतका न्यायाधीश र कानून व्यवसायीलाई छलफलमा बोलाउने निर्णय गरेको हो। समिति सचिव लक्ष्मी गौतमले भोलि उनीहरूलाई बोलाउने तयारी भएको जानकारी दिनुभयो। राज पदाधिकारी अधिवक्ता लगायत अब बयानमा जसको नामहरू उहाँले लिनु भएको छ ती कुरालाई हेरेर त्यसको चाहिँ अब नाम हामी यहाँ संकलन गर्दैछौँ र ती व्यक्तिहरूलाई चाहिँ अब बोलाउने भन्ने खालको समितिको आयोजना भएको छ। बयानका क्रममा जबराले कायम मुकायम प्रधान न्यायाधीश दीपक कार्की, न्यायाधीशहरू हरिकृष्ण कार्की, मीरा खड्का, ईश्वर खतिवड़ा, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत लगायतको नाम लिएर आरोप लगाउनु भएको थियो। त्यस्तै नेपाल बार एसोसिएशनका तत्कालीन अध्यक्ष चण्डेश्वर श्रेष्ठ र महासचिव लीलामणि पौडेललाई पनि जबराले न्यायाधीश लगायत मागेको र आफूले नदिएपछि आन्दोलनमा उत्रिएको बताउनु भएको थियो। यसैबीच वरिष्ठ अधिवक्ता शम्भु थापाले अहिलेको प्रतिनिधि सभाबाट टुङ्गो नलागे पनि महाभियोग प्रस्तावमा अर्को संसदमा लैजान मिल्ने संवैधानिक व्यवस्था रहेको बताउनु भएको छ। पूर्व न्यायाधीश फोरमले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै थापाले प्रतिनिधि सभा नरहे पनि माथिल्लो सदन राष्ट्रिय सभामा लैजान मिल्ने बताउनुभयो। 101 ले के भन्यो भन्नुहुन्छ भने त्यस्तो प्रस्ताव संघीय संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या भन्यो। यो सदन चुनावमा गएको छ, अर्को सदन त छ। हेर्नुस् अब यसले महाभियोगको प्रस्ताव चाहिँ स्थायी प्रकृतिको लिएर गयो। अरूको संविधान के छ छोड्नुस्, वेस्टमिनिस्टरको संविधान के छ, इन्डियाको संविधान के छ, हाम्रो संविधान के छ। प्रतिनिधि सभा मात्रै होइन, यो प्रतिनिधि सभामा मात्रै पेश हुँदैन। यो कुन चाहिँ संविधानविद जन्मिएर भन्छन् कि यो प्रस्ताव मोर्छ, प्रस्ताव चाहिँ माथिल्लो सदनमा जाँदैन भनेर। यसैबीच पूर्व न्यायाधीश फोरमले पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले जबरासँग कुनै पनि भागबण्डा, सहुलियत वा सुविधा मागेको प्रमाण पेश गर्ने चुनौती दिएको छ। त्यस्तै फोरमले निलम्बित प्रधान न्यायाधीश जबराले बयानका क्रममा न्यायाधीश विरूद्ध अमर्यादित शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाएको छ। फोरमका अध्यक्ष टोपबहादुर सिंहले विज्ञप्ति जारी गर्दै बयानका क्रममा आफूहरूको मानमर्दन हुने गरी जबराले अभिव्यक्ति दिनुभएको बताउनु भएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता भएको झण्डै 2 महिना हुन लागेको छ। गत असार 31 गते दर्ता भएको विधेयक 1.5 महिनापछि गत भाद्र 7 गते प्रतिनिधि सभामा प्रवेश पाएको थियो। प्रतिनिधि सभाको कार्यकाल सकिन लाग्दा विधेयक पारित हुने सम्भावना देखिँदैन। पीड़कलाई उन्मुक्ति दिने गरी विधेयक ल्याइएको भन्दै विरोध भइरहँदा संसदभित्र दलहरूबीच सहमति समेत हुन नसकेपछि संक्रमणकालीन न्यायसँग जोडिएको विषय पत्र पर्ने पक्का छ। प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते सकिँदैछ। प्रतिनिधि सभाको कार्यकाल सकिन लागेको अवस्थामा संसदबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गर्न त्यति सहज भने छैन। विधेयकलाई लिएर उठेका प्रश्नहरूलाई बिना संशोधन फास्ट ट्र्याकबाट विधेयक अगाडि बढ़ाइए मात्र विधेयक प्रतिनिधि सभाबाट पारित हुने विकल्प रहेको जानकार बताउँछन्। सो समय अवधिभित्र विधेयक पारित हुन नसके विधेयक स्वत खारेज हुने कानूनविद रमन श्रेष्ठको भनाइ छ। प्रतिनिधि सभाबाट अहिले विधेयक पारित हुन नसके अर्को संसदले शुरूआती प्रक्रियाबाट विधेयकलाई अगाडि बढ़ाउनु पर्ने उनको भनाइ छ। उनी भन्छन्,
यस्तो छ अहिले पेश भएका विधेयकहरू सबै समाप्त हुन्छ हेर्नुहोस् होइन। अहिले छलफलको विषय त ठिक छ, महाभियोगको बारेमा त के हुन्छ भन्ने छलफल भइरहेछ भने त्यो विधेयकहरू त अब त्यहाँ यदि दर्ता भएर यदि पारित भएन यही सरकारको पटकको लागि चाहिँ त्यो काम लाग्दैन, नयाँ चाहिँ आउनुपर्ने हुन्छ, प्रक्रिया चाहिँ सुरुदेखि गर्नुपर्ने हुन्छ। किन विधेयक प्रस्तावहरू सबै समाप्त हुन्छ भन्ने छ नि त। प्रस्तावित विधेयकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित आयोगको सिफारिशपछि महान्यायाधिवक्ताले 6 महिनाभित्र अनुसन्धान सकेर मुद्दा दर्ता गराउनुपर्ने, अब गठन हुने विशेष अदालतको फैसलामा पुनरावेदन गर्न नपाइने, सशस्त्र र निशस्त्रको परिभाषा स्पष्ट नभएको तथा मानव अधिकार उल्लंघनका घटनालाई सूचीकरण गर्ने लगायत विषयमा द्वन्द पीड़ितसँगै अधिकार कर्मीले पनि प्रश्न उठाएका छन्। ती प्रावधानले पीड़कलाई उन्मुक्ति दिने मनसाय राखिएको अधिकार कर्मीले टिप्पणी गरेका छन्। विधेयकमाथि संशोधनको प्रस्ताव उठिरहँदा पनि सरकार यसप्रति गम्भीर नभएको उनीहरूको गुनासो छ। न्याय दिलाउने भन्दा पनि विधेयक कसरी टुंग्याउन सकिन्छ भन्ने विषयमा मात्र सरकार केन्द्रित रहेको द्वन्द पीड़ित सुमन अधिकारीको भनाइ छ। उनले भने अब यसमा चाहिँ सरकार चाहिँ पुरै चाहिँ अब साँच्चैकै न्याय दिने चाहिँ त्यति कमिटेड छ भन्ने देखिन्छ। तर चाहिँ यसलाई चाहिँ अब फेरि न्याय दिने भन्दा पनि टुङ्ग्याउने खालको नियत चाहिँ कता छ कि भन्ने चाहिँ आशंका चाहिँ हामीलाई चाहिँ छ। त्यो भन्दा पनि पीड़ितको न्यायलाई केन्द्रमा राखेर प्रक्रिया अगाडि बढाउनु पर्ने कुराहरू हो। त्यो चाहिँ फुल्ली चाहिँ सरकार चाहिँ त्यसमा कमिटेड भएको चाहिँ कता देखिन्छ। 2052 साल फागुन 2 गतेबाट तत्कालीन नेकपा माओवादीले शुरू गरेको सशस्त्र युद्ध 2063 साल मक्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतापछि अन्त्य भएको थियो। तर त्यस अवधिमा भएका घटनाहरूको अझै निरूपण हुन सकेको छैन। द्वन्द्वका समयमा भएका घटनाहरूलाई निर्क्यौल गर्ने गरी विधेयक ल्याइएको सरकारको दावी रहँदै आए पनि पीड़ितले भने विमति राख्दै आएका छन्। त्रुटिपूर्ण विधेयकलाई सच्याएर पीड़ितको सुझावको आधारमा चालू प्रतिनिधि सभाबाट विधेयक पारित गर्नुपर्ने अर्का द्वन्द पीड़ित गीता रसाइलीको माग छ। यद्यपि छोटो समयमा जारी प्रतिनिधि सभाबाट संशोधन सहित विधेयक अगाडि बढ़नेमा भने उनीहरूमा झिनो आशा भने जीवितै छ। द्वन्द पीड़ित गीता रसाइली भन्छन्, त्रुटिपूर्ण जुन विधेयक छ यसलाई चाहिँ सच्याएर अब पीड़ितहरूको सुझावको आधारमा चाहिँ यो विधेयकलाई संशोधन गरेर यही प्रतिनिधि सभाबाट नै पास हुनुपर्छ भन्ने चाहिँ अझै पनि चाहिँ हामी माग गर्छौं र झिनो आशा पनि छ पास हुन्छ कि भनेर एकदमै झिनो आशा चाहिँ छ। विधेयकमा संशोधनका लागि आवश्यक विषय नै संशोधन हुन नसकेको भन्दै विधेयकप्रति तीव्र आलोचना हुँदै आएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिमा पनि सो विधेयकमाथि छलफल नभएको होइन। तर समितिबाट पनि पीड़ितलाई न्याय हुने किसिमबाट विधेयक संशोधन हुन नसकेको पीड़ित पक्षकै गुनासो छ। द्वन्द पीड़ितलाई राहत दिनका लागि ल्याइएको विधेयकले पीड़कलाई थप पीड़ा दिने गरी विधेयक आएको भन्दै विधेयक संशोधनको चर्को माग उठिरहेको हो। बिना संशोधन विधेयकलाई जारी प्रतिनिधि सभाबाट पारित गर्न खोजिए आन्दोलनमा उत्रिने द्वन्द पीड़ितले चेतावनी समेत दिएका छन्। द्वन्द्वको आड़मा गरिएका अपराधहरूका दोषीहरूलाई कारवाही गर्ने उद्देश्यले भन्दा पनि अपराधीहरूलाई उम्काउने तवरबाट ऐन संशोधन गर्न खोजिएको आरोप सरकारमाथि लागेको छ। यता ऐन संशोधन भएर आए पनि कार्यान्वयन हुनेमा भने कानूनविदहरूले नै संशय व्यक्त गरेका छन्। सर्वोच्च अदालतले गरेको फैसला विपरीत यसले केही प्रावधान राखेको भन्दै कार्यान्वयनमा जटिलता रहेको जानकार बताउँछन्। अधिवक्ता इन्द्र अरियाल भन्छन्, त्यो अपराधका दोषीहरूलाई कारवाही गर्ने भन्ने उद्देश्य भन्दा पनि अपराधीहरूलाई चाहिँ उम्काउने उद्देश्यले ऐन संशोधन गर्न कानून मन्त्रालयले खोज्यो र त्यसलाई यथावत कायम राखेको छ। र यो ऐन संशोधन भएर आउँदाखेरि पनि यो ऐन चाहिँ प्रभावकारी कार्यान्वयन हुन सक्दैन। यसका विषयमा धेरै अब्स्ट्याकलहरू धेरै बाधाहरू छ। यसले तपाईँको सर्वोच्च अदालतले गरेका फैसलाहरूको पनि विपरीत प्रावधानहरू राखेका छ। अन्तर्राष्ट्रिय मान्यताहरू र हामीले चाहिँ हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको पनि मान्यता भन्दा विपरीत प्रावधानहरू राखेका छ। सरकारले संक्रमणकालीन न्याय निरूपणका लागि बनेको ऐन अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार नभएको भन्दै सर्वोच्च अदालतले संशोधन गर्न आदेश नै दिएको थियो। सर्वोच्च अदालतले 9 वर्ष अघि सशस्त्र द्वन्द्वको बेलामा गम्भीर मानव अधिकार उल्लंघनको घटनामा क्षमादान दिन नपाइने गरी गरेको फैसला विपरीत विधेयक आएको भन्दै चर्को आलोचना भएको देखिन्छ। दलहरूबीच सहमति नहुने र द्वन्द्व पीड़ितसँगै अधिकार कर्मीबाट विरोध हुँदा विधेयकले संसदभित्र निष्कर्ष नपाउँदा न्याय पाउने पीड़ितको अधिकारमाथि भने फेरि पनि तुसरापात हुने जोखिम बढ़ाउँदै लगेको छ। रेडियो कान्तिपुरका लागि तुलसी अरियाल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग।
डेंगूको प्रकोप बढ़ेसँगै काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा सिटामोलको अभाव हुन थालेको छ। औषधि पसलमा सिटामोल खरिद गर्न जाँदा कतिपय स्थानमा नपाइएको उपभोक्ताहरूले गुनासो गर्न थालेका छन्। औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष खड्काले सिटामोल अभाव भएको गुनासो आएको बताउनुभयो। केही दिनमै सिटामोलको बिक्री वितरण सहज हुने उहाँको भनाइ छ। खोजे अनुसार चाहिँ हामीले प्राप्त गर्न नसकेको भन्ने गुनासोहरू चाहिँ छ। अब यहाँले भने जस्तै के अन्य चाहिँ पत्र पत्रिकाबाट पनि यो खबर चाहिँ आएको हो र यही हिसाबमा हामीले चाहिँ औषधि उत्पादक संघहरूसँग पनि हामीले बुझेको थियौँ। उहाँहरूले जुन साबिकमा जति उत्पादन गर्नुहुन्छ त्यो त्यही क्रममै हामीले उत्पादन चाहिँ गरिरहेछौँ, त्यसमा घटाएको छैनौँ भन्ने चाहिँ छ र हामीले पनि त्यो चाहिँ उत्पादन र चाहिँ वितरणको चाहिँ सन्तुलन छ त्यसलाई कायम गरेर चाहिँ केही समयलाई अलि सहज हुने गरी चाहिँ यहाँले उत्पादन गर्नुहोस् भनेर हामीले भनिरहेको अवस्था। कहिलेसम्म सहज होला त? केही समयमै यो चाहिँ सहज हुनुपर्छ। यसमा चाहिँ नेपाल औषधि लिमिटेडले पनि चाहिँ थप कच्चा पदार्थहरू आयात गरेर चाहिँ वितरणको लागि चाहिँ उहाँहरूले तयारीमा हुनुहुन्छ र अन्य उत्पादकहरूलाई पनि अलिकति चाहिँ उत्पादनहरू बढाएर चाहिँ अलिक सहज गर्नु पर्यो भनेर हामीले चाहिँ अनुरोध पनि गरिरहेछौँ। त्यो हिसाबले गर्दा केही समयमै 2-3 दिनमै यो चाहिँ सहज हुँदै जानुपर्छ। 2064 सालदेखि चाहिँ औषधिको मूल्य समायोजन हुन सकेका छैन। औषधिको मूल्य समायोजन हुनुपर्छ भनेर चाहिँ उहाँहरूले माग गर्दै आउनु भएको छ होइन? उत्पादक संघले चाहिँ माग गर्दै आएको छ, तर सरकारले चाहिँ व्यवस्था गरेको छ। त्यही कारणलाई लिएर कतै औषधि उत्पादक संघले चाहिँ कृत्रिम अभाव गरेको हो कि के लाग्छ यहाँलाई? अभाव हुने भयो भनेपछि उहाँहरूको चाहिँ सामान्य रूपमै उत्पादन गर्दै आए तापनि उपभोक्ताहरूबाट चाहिँ खरिद गर्ने सञ्चय गर्ने प्रवृत्ति पनि हुन सक्छ। त्यसले एउटा किसिमको कृत्रिम अभाव चाहिँ आउन सक्छ। यहाँले भने जस्तै पक्कै पनि हाम्रो चाहिँ 2064 सालमा चाहिँ एउटा चाहिँ समायोजन भएको थियो। त्यस पछाडि चाहिँ यसको मूल्य चाहिँ समायोजन चाहिँ हुन सकेको थिएन समय अनुकूल र धेरै किसिमले उहाँहरूले नमाने तापनि यो कोभिडको महामारी पश्चात अलिकति उहाँहरूले चाहिँ हाम्रो चाहिँ अब यो अहिले कच्चा पदार्थको पनि मूल्य वृद्धि रहेको र चाहिँ हाम्रो लागत पनि चाहिँ बढेको हिसाबले हामीले चाहिँ त्यतिमा बनाएर उत्पादन गरेर चाहिँ वितरण गर्ने सक्ने अवस्था छैन। त्यस कारण समायोजन हुनु पर्यो भनेर त्यहाँबाट चाहिँ लगातार उहाँहरूको आएको थियो। यस्तो चाहिँ प्रकोपहरू हुँदा महामारी हुँदा चाहिँ अब अलिकति समायोजनको कुराहरू पनि त्यति सहज चाहिँ अलि नहुने हुनाले जस्तो बाहिर जाने चाहिँ जुन चाहिँ सूचनाहरू पनि जुन चाहिँ जनमानसमा पर्छ त्यो पनि राम्रो नहुने हुनाले अनुकूल समयमा वैज्ञानिक आधार र तथ्यमा भएर चाहिँ मूल्य समायोजन चाहिँ गर्ने पक्षमा नेपाल सरकार पनि रहेको छ। त्यो हिसाबले अहिले चाहिँ उहाँहरूले चाहिँ सहज यो परिस्थितिमा सहज गरिदिनु पर्यो र त्यस पछाडि चाहिँ फेरि बसेर कति उपयुक्त हुन्छ त्यसको वैज्ञानिक आधार विधि तय गरेर चाहिँ समायोजन प्रक्रियामा अगाडि बढाउँछ। यता औषधि उत्पादक संघले बजारमा सिटामोलको अभाव देखिएको बताएको छ। संघका अध्यक्ष प्रज्वल जङ पाण्डेले महामारीका बेला अस्वाभाविक रूपमा माग बढेसँगै अभाव भएको बताउनुभयो। औषधिको उत्पादन कम गरेको भए चाहिँ कृत्रिम अभाव भन्ने कुराहरूमा छलफल गर्न सुहाउँथ्यो होला होइन। तर हाम्रो जुन प्रोडक्सनको रेसियो छ जुन हामीले गत वर्षदेखि गरेका छौँ अहिले पनि गरेका छौँ र डिमान्डको नर्मल माग छ, त्यो मागलाई पूरा गर्ने हिसाबले नेपाल औषधि उत्पादक संघले आफ्ना मेम्बर अर्गनाइजेसनबाट यो औषधिको उत्पादन भइरहेको छ र रेगुलर रूपमा भइरहेको छ। यसको प्रमुख कारण भनेकै अप्राकृतिक जुन अहिले तपाईँको चाहिँ यसको चाहिँ आवश्यकता मागहरू बढे, अप्राकृतिक नै हिसाबले डेङ्गुको रोगहरू बढ्यो। यो पहिला पनि म स्पष्ट गर्न चाहन्छौँ, कोभिडको पहिलो लहरमा र स्पेसली दोस्रो लहरमा पनि यसको अलिकति मागहरू बढेको हो। अप्राकृतिक मागहरू बढेको कारणले गर्दाखेरि सहज रूपमा केही दिनको लागि प्यारासिटामोल अभावको सृजना भएको हो। यो किन भन्दाखेरि एउटा अलिकति अप्राकृतिक सञ्चित गर्ने बानी हाम्रो जुन छ सिटामोल धेरै राख्ने, किनभने यो एक्सपायर हुन्छ, धेरै राखेर काम पनि छैन। यसको सेवन पनि 2-4वटा 5वटा यसको डोज पनि हुँदैन। 3-4 दिनमा वात्तै अहिले डेङ्गुको केसहरू बढ्यो र अप्राकृतिक मागहरू पनि बढेको कारणले गर्दा मात्रै यसको अभाव चाहिँ अलिकति सृजना भएको हो। र 2 देखि 3 दिनमा हामी 30-40 लाख ट्याब्लेट चाहिँ प्यारासिटामोल चाहिँ बजारमा हामी पठाउँदै पनि छौँ। नेपालमा विभिन्न कम्पनीले दैनिक झण्डै 8 लाखको हाराहारीमा सिटामोल उत्पादन गर्ने गरेका छन्। मुलुकमा 40 भन्दा बढ़ी औषधि आयातकर्ता कम्पनी भए पनि सिटामोल लगायत अन्य धेरै औषधि ल्याउन छाडेका छन्। 2064 सालदेखि सरकारले औषधिको मूल्य समायोजन नगरेको भन्दै उत्पादक संघले आपत्ति जनाउँदै आएको छ। यसैबीच नेपालमा डेंगूका बिरामीको संख्या 11,000 नागेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार डेंगूका बिरामीको संख्या 11,065 पुगेको छ। त्यसमध्ये बागमती प्रदेशमा सबैभन्दा धेरै 8,390 जनामा डेंगू देखिएको छ। त्यसपछि लुम्बिनी प्रदेशमा 1,121 जनामा डेंगू संक्रमण भेटिएको छ। मुलुकभरका 10वटा जिल्लामा डेंगूको प्रकोप बढ़ी देखिएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, रूपन्देही, दाङ, चितवन, धादिङ, काभ्रेपलाञ्चोक र तेह्रथुममा सबैभन्दा बढ़ी बिरामी भेटिएको महाशाखाले जनाएको छ।
यस्तै नेपालमा पछिल्लो पटक थप 119 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमणका कारण पछिल्लो एक सातामा 6 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हाल सक्रिय संक्रमितको संख्या 2191 पुगेको छ। देशभरका विभिन्न अस्पतालमा गरी अहिले 19 जनाको आईसीयू र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। नेपाल भ्रमणमा रहनुभएका चीनका राष्ट्रिय जनकांग्रेसको अध्यक्ष ली चान्सुले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्नुभएको छ। भेटका क्रममा दुई देशबीच रहिआएको सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। भेटका अवसरमा राष्ट्रपति भण्डारीले ऐतिहासिक कालदेखि नै नेपाल र चीन असल छिमेकी रहेको र उच्च तहको भ्रमणले दुई देशबीचको बहुआयामिक सम्बन्धलाई अझ सुदृढ़ तुल्याउन मद्दत पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। मुलुकमा 5 देखि 17 वर्ष उमेर समूहका 11 लाख बालबालिका श्रममा संलग्न रहेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। जसमध्ये सबैभन्दा बढ़ी 24.6% कर्णाली प्रदेश तथा सबैभन्दा कम बागमती प्रदेशमा 2.6% बालबालिका श्रममा रहेका छन्। बालबालिकालाई श्रममा लगाउनु कानून र बाल अधिकार विरूद्धको कार्य गर्नु सरह हुने कानूनी प्रावधान छ। बाल मैत्री समाजको आधार जिम्मेवार परिवार उत्तरदायी सरकार नाराका साथ आज विभिन्न कार्यक्रम गरी बाल दिवस मनाइएको छ। दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले बाल बालिकाको समग्र हक अधिकारको संरक्षण र बाल मैत्री समाज निर्माणका लागि तीनै तहका सरकारबीच समन्वय आवश्यक रहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो। पाल्पा डायरीबाट माधव बरालको नमस्कार। पाल्पामा अकबरे खुर्सानीको व्यावसायिक खेती गरेका 400 बढी किसानले बजार भाव पाउन सकेका छैनन्। अघिल्लो वर्ष बजार भाव राम्रो पाएका किसानले यस वर्ष पाउन नसकेका हुन्। अघिल्लो वर्ष 280 रुपियाँ प्रति किलो मूल्य पाएका किसानले यस वर्ष भने 80 देखि 100 रुपियाँ किलोमा निकासी गर्न बाध्य भएको रिप्तीकोटका किसान शम्भु नेपालले जानकारी दिनुभयो। चाउचाउ कम्पनीले लैजाने आश्वासन दिए पनि यस वर्ष नलगेपछि बिक्रीका लागि समस्या भएको कृषि ज्ञान केन्द्रकी प्रमुख कामना अधिकारीले बताउनुभयो। रम्बा गाउँपालिकाका विभिन्न स्थानमा दर्जन बढी गाउँ पहिरोको जोखिममा परेको छ। पिपलडाँडा, फोक्सिङकोट, मुगीका विभिन्न स्थानमा 100 बढी घर पहिरोको जोखिममा परेको गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले बताउनुभयो। फोक्सिङकोटमा मात्रै 75 घर परिवार पहिरोको जोखिममा छन्। पिपलडाँडा र मुगीमा 15 घर पहिरोको जोखिममा रहेको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले फोक्सिङकोटको बेलौजा, पिपलडाँडाको सेरादेखि माथिल्लो भाग, मुगीको मुखिया र सुवेदी टोलमा भूगर्भविदबाट पहिरोको अध्ययन समेत गराएको छ। फोक्सिङकोटको बेलौजामा 2077 साल असोज पहिलो साता परेको अविरल वर्षाले सिंगो गाउँ जोखिममा परेको छ। जिल्ला निर्वाचन कार्यालय पाल्पाले समयभित्र स्थानीय तहको निर्वाचन खर्च विवरण नबुझाउने 923 उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। जसमध्ये अहिलेसम्म 159 जना उम्मेद्वारले स्पष्टीकरण दिएका छैनन्। उम्मेद्वार बनेर खर्च विवरण नबुझाएकाहरूलाई निर्वाचन कार्यालयले स्पष्टीकरण सोधेको निर्वाचन अधिकारी रुक्माङ्गत अर्यालले बताउनुभयो। गत वैशाख 31 गते निर्वाचन सम्पन्न भएको हो। उम्मेद्वारले स्थानीय तहको निर्वाचन परिणाम सार्वजनिक भएको 30 दिनभित्र खर्च विवरण आयोगमा बुझाउनु पर्ने प्रावधान रहेको छ। आर्थिक कारोबारको नियमितता, मितव्ययिता र प्रभावकारिता भए नभएको परीक्षण गरी सम्बन्धित निकायलाई आवश्यक सुझाव दिन स्थानीय तहमा आन्तरिक लेखा परीक्षणको व्यवस्था गरिएको छ। आन्तरिक लेखा परीक्षणबाट पत्ता लागेका त्रुटि, बेहोरा, निष्कर्ष र सुझावलाई समेटेर प्रतिवेदन बनाउने जिम्मा पाएकाहरू नै चेकमा साइन गरेर भुक्तानी दिने र अन्य शाखामा काममा व्यस्त भएपछि आन्तरिक नियन्त्रण प्रणाली कमजोर हुँदै गएको कोष तथा लेखा नियन्त्रण कार्यालय पाल्पाका प्रमुख सशिन्द्र खातीले बताउनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव बराल बिदा माग्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्वाधार निर्माणका लागि वर्तमान सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। लगानी बोर्ड नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सरकार दिगो पूर्वाधार निर्माणको लागि सकारात्मक रहेको समेत बताउनुभयो। 15औं पञ्चवर्षीय योजना अनुसार पूर्वाधार विकासलाई जोड़ दिएकाले नेपाललाई अब छिट्टै अल्प विकसित देशको सूचीबाट माथि लैजान सहयोग पुग्ने उहाँको भनाई थियो। पूर्वाधार विकासमा निजी क्षेत्रको महत्वपूर्ण भूमिका रहेको भन्दै प्रधानमन्त्री देउवाले त्यसका लागि सहयोग गर्न सरकार तयार रहेको बताउनुभयो।
वीरगंज नाका भन्सारबाट भारत र तेस्रो मुलुकबाट आयातित मालवाहक सवारी साधनको संख्या घटेको छ। सवारी साधनको आयात गत वर्षभन्दा 3 गुणाले घटेको इन्टरमोडल यातायात विकास समितिका अपरेशन इन्चार्ज जितेन्द्र रसाइलीले बताउनुभयो। रसाइलीका अनुसार आइतबार भारत हुँदै 425 मालवाहक सवारी साधन भित्रिएकोमा सोमबार 318 र मंगलबार 368 मालवाहक सवारी साधन भित्रिएका थिए। अघिल्लो वर्ष चाडपर्व नजिकै गर्दा भन्सारमा दैनिक 900 देखि 1100 सम्म मालवाहक सवारी साधन भित्रिएको थियो। इलेक्ट्रोनिक भिसाको शुल्क अब कार्ड मार्फत भुक्तानी गर्न पाइने भएको छ। राष्ट्र बैंकले विदेशी विनिमय कारोबार गर्न इजाजत पत्र प्राप्त गरेका निकायलाई जारी गरिएको एकीकृत परिपत्रमा संशोधन गर्दै सो व्यवस्था गरेको हो। आवेदकले ई भिसा प्रणालीमा तोकिए बमोजिम शुल्क भुक्तानी आफ्नो नाममा जारी भएका प्रिपेड डेबिट क्रेडिट कार्डबाट समेत भुक्तानी गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। शेयर कारोबार हुने साताको चौथो दिन नेप्से बढ़ेको छ। हिजो 21.30 अंकले घटेको यसलाई फेरि सुन्नुहोस्। हिजो 21.30 अंकले बढ़ेको बजार आज 47.44 अंकले बढ़ेर 1981.48 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 9.19 अंकले बढ़ेर 385.36 बिन्दुमा पुगेको छ। आज 227 वटा कम्पनीको 46,18,000 भन्दा बढ़ी किता शेयर खरिद बिक्री हुँदा 1,45,38,00,000 भन्दा बढ़ी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपियन युनियनकी प्रमुख उर्सुला भोन डर लेयनले कम्तीमा 5% विद्युत खपत घटाउन आग्रह गर्नुभएको छ। रूसले युक्रेनमा आक्रमण गरेपछि ग्यास र बिजुलीको मूल्य अहिलेसम्मकै उच्च भएको भन्दै उहाँले विद्युत खपत गर्न आग्रह गर्नुभएको हो। प्रमुख लेयनले उच्च मूल्यहरू सामना गर्न सम्पूर्ण ब्लकमा बिजुलीको प्रयोग र ऊर्जा फर्महरूमा ऊर्जा कटौती गर्न आह्वान गर्नुभएको बीबीसीले जनाएको छ। ऊर्जा कटौतीको योजनाले कार्बन बिजुली उत्पादकहरूको नाफा हटाउने र तेल ग्यास र कोइला क्षेत्रहरूमा वास्तविक कर लागू गर्ने सहयोग गर्न लक्ष्य लिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। कोभिड-19 पछि पहिलो पटक विदेश यात्रामा निस्किएका चीनिया राष्ट्रपति शी जिनपिङ र रूसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच रूस र युक्रेन बीचको युद्धको विषयमा छलफल हुने भएको छ। उज्बेकिस्तानमा हुन लागेको सांघाई कर्पोरेशन अर्गनाइजेशन सम्मेलनमा दुई नेताबीच युद्ध अन्त्य गर्ने विषयमा छलफल हुन लागेको हो। त्यस्तै अन्य अन्तर्राष्ट्रिय र क्षेत्रीय विषयमा पनि छलफल हुने अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रूसले युक्रेनमाथि गरेको आक्रमणका कारण रूसको पश्चिममा मुलुकसँगको सम्बन्धमा दरार उत्पन्न भएको छ। 3 दिनका लागि विदेश यात्रामा निस्कनुभएका चीनिया राष्ट्रपति आज काजाकिस्तान पुग्नु भएको छ। भोलि उज्बेकिस्तानमा हुने सांघाई सम्मेलनमा पुटिन र शी जिनपिङ बीच भेटवार्ता हुनेछ। अब खेल प्रसंग। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ। भोलि हुने पहिलो सेमी फाइनलमा समूह ए को विजेता विभागीय टोली त्रिभुवन आर्मी क्लब र समूह बी को उपविजेता सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। यस्तै भोलि नै दोस्रो सेमी फाइनलमा समूह बी को विजेता गैर आवासीय नेपालीको टोली एनआरएनए र समूह ए को उपविजेता नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा हुनेछ। यसैबीच आज आर्मीले पुलिसलाई 13 रनले पराजित गरेको छ। 19 ओभरमा छोट्याइएको खेलमा 178 रनको लक्ष्य पछ्याएको पुलिस 8 विकेट गुमाउँदै 164 रनमा समेटियो। जीतसँगै आर्मी 5 खेलबाट 8 अंक जोड्दै समूह ए को विजेता बन्यो। पुलिसको समान खेलबाट 6 अंक छ। पुलिस उपविजेतामा बन्दै सेमी फाइनल प्रवेश गरेको हो। कर्णाली प्रदेशको 6 नै अंक भए पनि रन रेटका आधारमा पुलिस सेमी फाइनलमा प्रवेश गरेको हो। प्रतियोगिताको फाइनल खेल पर्सि शुक्रबार हुनेछ। यसअघि प्रसारित अन्तर्राष्ट्रिय समाचारमा रूस राष्ट्रपति भ्लादिमिर पुटिन हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। अब बाँकी प्रसंग। श्रीलंकामा जारी साफ अन्डर 17 च्याम्पियनशीप फुटबलको फाइनलमा नेपाल र भारत बीच प्रतिस्पर्धा हुँदैछ। कोलम्बोको रेस कोर्स ग्राउण्डमा हुने फाइनल खेल बेलुकी सभा 8 बजे शुरू हुनेछ। प्रतियोगिताको पहिलो सेमी फाइनलमा भारतले बंगलादेशलाई 2-1 ले हराएको थियो। दोस्रो सेमी फाइनलमा नेपालले आयोजक श्रीलंकालाई 6-0 ले हराएर भारतसँगको फाइनल यात्रा तय गरेको थियो। नेपाल पराजित रहँदै उपाधि उचाल्न चाहन्छ। भारत भने नेपाल विरूद्ध समूह चरणमा बेहोरेको हारको बदला लिने लक्ष्यमा छ। बहराइनमा जारी एएफसी अन्डर 20 एसियन कप छनौटमा नेपालले बहराइनसँग खेल्दैछ। शेख अली
विन मोहम्मद अल खालिफा स्टेडियममा नेपालले आफ्नो तेस्रो खेलमा घरेलु टोली बहराइनको सामना गर्नेछ। नेपाल र बहराइन बीचको खेल राति 12:15 बजे शुरू हुनेछ। यसअघि नेपालले लगातार 2 खेलमा हार बेहोरिसकेको छ। पहिलो खेलमा नेपाल भूटानसँग 2-0 ले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले कतारसँग 3-1 गोलले पराजित भएको थियो। समूह बीमा रहेको नेपाल अंकविहीन रहँदै समूहको पुछारमा छ। बहराइन 1 खेलमा 1 अंक जोडेर चौथो स्थानमा रहेको छ। नेपालले आगामी आइतबार बंगलादेशसँग खेल्नेछ। समूह विजेता सन् 2023 मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर 20 एशियन कपमा सहभागी हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। निलम्बित प्रधान न्यायाधीश जबराले बयानका क्रममा नाम लिएका न्यायाधीश र कानून व्यवसायसँग छलफल गर्ने महाभियोग सिफारिश समितिको निर्णय, जबराले लगाएको आरोप पुष्टि गर्न पूर्व न्यायाधीश फोरमको चुनौती, प्रतिनिधि सभाको कार्यकाल सकिने भएपछि संक्रमणकालीन न्यायसँग जोडिएको विधेयक अलपत्र पर्ने निश्चित, न्यायको पर्खाइमा रहेका पीड़ितहरू थप मारमा, डेंगूको प्रकोप बढेसँगै काठमाडौँ उपत्यका सहित विभिन्न जिल्लामा सिटामोलको अभाव, देशभरमा गरी डेंगूका बिरामीको संख्या 11,000 आयो। ऊर्जा संकटका कारण यूरोपेली देशमा 5% विद्युत खपत घटाउन यूरोपियन युनियनको आग्रह र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरूष क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा, आर्मीद्वारा पुलिस 13 रनले पराजित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एण्ड क्राइम डायरी हुनेछ। तुलसी र म पार्वता यामाक छौं। नमस्कार।